त्यो वेद ज्ञान कसलाई कहिले र किन दिनुभयो भन्ने चाहिँ तीनवटा कुरा छन् यसमा। पहिलो कुरा चाहिँ कसलाई दिनुभयो, र दोस्रो कुरा कहिले दिनुभयो, र तेस्रो कुरा छ किन दिनुभयो। यी तीनवटा महत्त्वपूर्ण कुराहरू छन् यसमा। वैदिक धर्मको मान्यता हो कि वेदको ज्ञान ईश्वरले दिएको सबभन्दा पहिलो सृष्टिको ज्ञान हो। किनकि जसरी मातापिताले आफ्ना सन्तानलाई शिक्षा दिनुहुन्छ अथवा आफ्ना सन्तानलाई कस्तो बनाउने, सन्तानले कस्ता प्रकारका कर्महरू गर्ने, के गर्नुपर्छ भनेर मातापिताले आफ्ना सन्तानलाई सिकाउनुहुन्छ, ठीक त्यसै गरी ईश्वर अथवा परमात्मा सृष्टिका सम्पूर्ण मनुष्यहरूको पिता हो। त्यसैले मनुष्यहरूको उत्पत्ति भइसकेपछि परमात्माले त्यो वेदको ज्ञान दिनुभयो। त्यसैले सृष्टिको सबभन्दा पहिलो ज्ञान नै वेद हो। वेदभन्दा पहिला कुनै पनि ज्ञान सृष्टिमा थिएन। जुन मानिसलाई सृष्टिको उत्पत्तिका साथै परमात्माले दिनुभएको थियो, मनुष्यको सृष्टि भयो, त मनुष्यहरूको विकासका लागि, मनुष्यहरूको बुद्धि प्रवर्धनका लागि परमात्माले वेदको ज्ञान दिनुभएको थियो। यो मान्यता केवल शब्द प्रमाणमा मात्रै आधारित छैन, अपितु त्यो तर्कसङ्गत पनि छ। शब्द प्रमाण त सधैँ छ। विभिन्न जो आर्ष ग्रन्थहरू छन्, सत्य ग्रन्थहरू छन्, तिनीहरूमा वेदलाई अपौरुषेय भनिएको छ, अर्थात् कुनै पनि व्यक्तिले वेदलाई लेखेको मानिँदैन। जो ऋषिहरूले वेदलाई प्राप्त गरेछन् उनलाई वेदकर्ता भनिँदैन, वेदकर्ता होइनन्, उनलाई वेद द्रष्टा भनेर मानिएको छ। ध्यानावस्थामा ऋषिहरूले वेदका प्रत्येक मन्त्रहरूलाई आफ्नो हृदयमा प्रकट गरे र हृदयमा जुन वेदका मन्त्रहरू प्रकट भए तिनै वेदका मन्त्रहरूलाई ऋषिहरूले बाहिर प्रकट गरे, आफ्ना शिष्यहरूलाई पढाए र शिष्यहरूले त्यसलाई ग्रहण गरे र यो गुरु शिष्यको परम्परा निरन्तर चल्दै रह्यो। त्यसैले वेदको अपौरुषेयतामाथि विचार गर्ने समयमा हाम्रा अगाडि एउटा प्रश्न उपस्थित हुन्छ जसमाथि पहिले विचार गर्न आवश्यक छ। त्यो प्रश्न यो हो कि विभिन्न मतावलम्बीहरू आफ्ना आफ्ना सांप्रदायिक मान्यताका पुस्तकलाई ईश्वरीय ग्रन्थ मान्दछन्। प्रत्येक सांप्रदायिकहरू सबैले जुन जुन ग्रन्थलाई उनीहरूले स्वीकार गरेका छन् तिनी ग्रन्थहरूलाई यी ईश्वरीय ग्रन्थ हुन् भन्ने कुरालाई चाहिँ आफ्ना अनुयायीका अगाडि राखिरहेका छन् र उनीहरूका अनुयायीले त्यही कुरालाई हृदयमा धारण गरेर संसारमा प्रचार गरिरहेका छन्, त्यसलाई प्रसारित गरिरहेका छन्। त्यसैले के हो त आखिर ईश्वरीय ग्रन्थ? केलाई मान्ने ईश्वरीय ग्रन्थ? यस्तो स्थितिमा कसलाई ईश्वरीय ज्ञान मान्ने र कसलाई नमान्ने भन्ने प्रश्न उपस्थित हुन्छ। त्यसका लागि सोच्न पर्ने हुन्छ, चिन्तन गर्न पर्ने हुन्छ, वास्तवमा ईश्वरीय ग्रन्थ, ईश्वरीय ज्ञान के हुन सक्दछ? यसको उत्तरमा यही भन्न सकिन्छ कि सबै मतावलम्बीहरूको दाबीलाई तर्कको कसीमा कसेर हेरौँ। तर्कको कसीमा उत्रिन सक्छ कि सक्दैन? तर्कको तराजुमा राख्न सकिन्छ कि सकिँदैन? जुन त्यस तर्कसङ्गत अथवा त्यसमा तर्कसङ्गत देखिन्छ त्यही ईश्वरीय ग्रन्थ हो। त्यसैले कि सबै मतावलम्बीहरूको दाबीलाई तर्कको कसीमा कसेर हेर्न आवश्यक हुन्छ। त्यही ईश्वरीय ज्ञान हुन सक्दछ। यसमा कतिपय तर्कसङ्गत कुरालाई प्रस्तुत गर्ने प्रयास
म गरिरहेको छु केही कुराहरूलाई। र एक नम्बरमा हामी के लिन सक्छौं कि ईश्वरीय ज्ञान मानव सृष्टिका साथै सृष्टिको आरम्भमा प्राप्त हुनुपर्दछ। ईश्वरीय ज्ञान जब सृष्टि भयो, विशाल सृष्टि भइसकेपछि सृष्टिको साथसाथै ईश्वरीय ज्ञान पनि प्रकट भएको हुनुपर्छ अथवा मनुष्यले त्यसलाई प्राप्त गरेको हुनुपर्दछ। जो हिजो अस्ति लेखिए 2000, 3000, 4000 वर्षको अन्तरालमा, 400-500 को अन्तरालमा जुन कुराहरू चाहिँ लेखिएका छन् ती ईश्वरीय ग्रन्थ नहुन सक्दछ। त्यसैले एक नम्बरमा के भनिएको छ भने ईश्वरीय ज्ञान मानव सृष्टिका साथै सृष्टिको आरम्भमा प्राप्त हुनुपर्दछ। पछि गएर हजारौं वर्षपछि प्राप्त भएको ज्ञानलाई ईश्वरीय ज्ञान भन्न सकिँदैन। र 2 नम्बरमा के भन्न सकिन्छ भने ईश्वरीय ज्ञान कुनै देश विशेषको भाषामा नहोस्। अब हामी वेद बाहेकका जो ग्रन्थहरू छन् त्यसलाई हेरौं, कुनै देश विशेषका भाषामै छन्, तर वेद सम्पूर्ण संस्कृतमा छ। र वेदलाई पढ्नका लागि जति परिश्रम नेपालमा बस्नेहरूका लागि हुन्छ त्यति नै परिश्रम अमेरिकामा बस्नेले पनि गर्नुपर्दछ। बराबर छ। कुनै देश विशेषको भाषा संस्कृत होइन। त्यसैले भनिएको ईश्वरीय ज्ञान कुनै देश विशेषको भाषामा हुनु हुँदैन। 3 नम्बरमा ईश्वरीय ज्ञानका ग्रन्थमा कुनै देशको, भूगोलको तथा इतिहास पनि हुनु हुँदैन। कसैको वंशावली पनि हुनु हुँदैन, कसैको इतिहास हुनु हुँदैन। त्यो ईश्वरीय ज्ञान हो। र 4 मा त्यसमा कुनै पनि कुरा सृष्टि क्रमका विपरीत हुनु हुँदैन। यदि सृष्टि क्रमका विपरीत त्यो ज्ञान छ भने त्यो ईश्वरीय ज्ञान हुन सक्दैन। र अर्को 5औं नम्बरमा यो भन्न सकिन्छ कि त्यो ज्ञान ईश्वरका गुण, कर्म र स्वभाव अनुकूल हुनुपर्दछ। ज्ञान त छ तर ईश्वरका गुण कर्म स्वभाव अनुसार चाहिँ छैन भने पनि त्यो ईश्वरीय ज्ञान हुँदैन। र 6 नम्बरमा मानवको पूर्ण कल्याणका लागि जति ज्ञान अपेक्षित छ त्यो त्यस ग्रन्थमा हुनुपर्दछ। अथवा मनुष्यका लागि जति आवश्यकता छ त्यो ज्ञान चाहिँ त्यो किताबमा अथवा त्यो ग्रन्थमा हुनुपर्दछ। यी 6वटा कुरा चाहिँ विशेष गरेर विचारणीय छन्, विचार गर्नुपर्दछ। अनि मात्र ईश्वरीय ज्ञान, ईश्वरीय ग्रन्थ के हो भनेर हामी छुट्याउन सक्दछौँ। अन्यथा यदि त्यो गर्न सकेनौँ भने जुनसुकै ग्रन्थलाई पनि हामी ईश्वरीय ज्ञान मान्न विवश हुनेछौँ। किनकि हामीले बुद्धिले सोचेनौँ, विचार गरेनौँ, मनन गरेनौँ र तर्कको कसीमा त्यसलाई कस्ने प्रयत्न गरेनौँ भने यी अवस्थाहरू आइपर्छन्। त्यसैले यही भनिरहनु आवश्यक छैन कि यी वाक्यहरूमा केवल वेद ज्ञान नै तर्कसङ्गत होस्, त्यति भन्नु चाहिँ छैन। धेरै कुराहरू छन्, त्यसभित्र पनि हामी तर्क गर्न सक्दछौँ, त्यसलाई छुट्याउन सक्दछौँ, त्यसमा विचार गर्न सक्दछौँ, अनि मात्र हामीलाई थाहा हुनेछ। र ईश्वरले अथवा जुन ज्ञान प्रकाश ईश्वरले सृष्टिको आरम्भमा कसलाई दिएको छ त भन्दा सृष्टिको आरम्भमा वेद ज्ञान 4 जना ऋषिलाई चाहिँ परमात्माले प्रकाशित गर्नुभएको छ। जस्तो अग्नि, वायु, आदित्य र अंगिरा। यी 4 जना ऋषि सृष्टिको पहिलो ऋषि अर्थात् यद्यपि सृष्टिमा धेरै मनुष्यहरूको उत्पत्ति भएको देखिन्छ र त्यसमध्ये पनि जो 4 जना जो दिव्यात्मा पुण्यात्मा ऋषिहरू थिए, अग्नि, वायु, आदित्य, अंगिरा, यी 4 जना ऋषिहरूको हृदयमा एक वेद परमात्माको प्रेरणाबाट प्रकाशित भए।
जस्तो अग्नि ऋषिको हृदयमा ऋग्वेद, वायु ऋषिको हृदयमा यजुर्वेद, आदित्य ऋषिको हृदयमा सामवेद र अंगिरा ऋषिको हृदयमा अथर्ववेद प्रकाशित भए। त्यसैले वेदमा न इतिहास छ, न वेदहरुमा कुनै सृष्टि क्रमका विरुद्ध कुरा नै लेखिएको छ। जति कुराहरू छन् सृष्टि क्रमका अनुकूल छन्। यदि सृष्टि क्रमका विरुद्ध छन् भने ती मान्य नहुन सक्छन्। त्यसैले वेदमा त्यस्तो कुरा छैन। वेदमा सृष्टि अनुकूलकै कुरा छन् भनेर चाहिँ भन्न सकिन्छ र त्यसैले वेदलाई चाहिँ ईश्वरीय ज्ञान मानिएको छ। र वेदको ज्ञान देव भाषा अर्थात श्रेष्ठ भाषामा दिएको छ। देवको अर्थ हुन्छ श्रेष्ठ। यद्यपि देवता आदिका धेरै अर्थहरू छन्, ती भिन्न भिन्न छन्। संसारमा मानिसहरूले भिन्न भिन्न तरिकाले देवताको परिभाषा गरेका छन्, त्यसको अलग चाहिँ सोपान हुन सक्दछ। तर अहिले चाहिँ यहाँ वेद अर्थात देवको अर्थ के हो? श्रेष्ठ। यहाँ देव भाषा भन्नुको अर्थ हो श्रेष्ठ भाषा। श्रेष्ठ भाषाको अर्थ हो जहाँ कुनै प्रकारको त्रुटि हुँदैन, अर्थात जो अपरिवर्तनीय हुन्छ, जसलाई परिवर्तन गर्न आवश्यक पनि छैन र परिवर्तन पनि हुँदैन, त्यो भाषा हो देव भाषा। त्यसैले त्यसलाई श्रेष्ठ भाषा भने। जो संस्कृत छ, जसलाई हामी संस्कृत भाषा भन्छौँ, फेरि त्यसलाई सुधारिरहन आवश्यक हुँदैन, त्यो भाषा संस्कृत भाषा हो। त्यसैले चाहिँ देव भाषा श्रेष्ठ भाषा भनेर भनिएको छ। र त्यही श्रेष्ठ भाषामा, त्यही देव भाषामा, त्यही संस्कृत भाषामा वेदको ज्ञान परमात्माले दिनुभएको छ। र वेदको ज्ञान परमात्माको गुण, कर्म र स्वभावका अनुकूल छ तथा वेदमा सबैको सम्पूर्ण प्राणीहरूका कल्याणको मार्ग प्रशस्त छ। मनुष्य मात्रै होइन, सम्पूर्ण प्राणी भनिएको छ। अन्य जति पनि प्राणीहरू छन् सबैका कल्याणको मार्ग प्रशस्त गरिएको छ। र त्यसमध्ये पनि अन्य जो प्राणीहरू छन्, मनुष्येतर जो प्राणीहरू छन्, तिनीहरू भोग योनिमा रमाउँछ अथवा वो भोग योनिमै आफ्नो जीवनलाई व्यतीत गर्दछन्, किनकि उनीहरूमा त्यो ज्ञान छैन कि मैले कर्म गर्नुपर्दछ र कर्मको आधारमा म मेरो जीवनलाई सफल बनाउन सक्दछु, मेरो आत्मालाई मुक्तिसम्म लैजान सक्दछु भनेर ती मनुष्यतर प्राणीहरूमा त्यो ज्ञान हुँदैन। त्यसैले त्यो ज्ञान कसमा हुन्छ? केवल मनुष्यमा हुन्छ। अनि मनुष्यमा त्यो ज्ञान हुने हुनाले मनुष्यले नै यो ज्ञानबाट, वेद रूपी ज्ञानबाट आफूलाई मोक्षको धामसम्म लैजान सक्दछ। त्यसैले वेदमा मानवको अथवा प्राणीहरूका कल्याणको मार्ग प्रशस्त छ। ईश्वरले ज्ञान किन दिनुभयो? आवश्यकता के थियो ज्ञान दिन पर्ने? नदिए पनि हुन्थ्यो। यी यावत प्रश्नहरू हाम्रा अगाडि आउन सक्दछ। र विशेष गरेर जो ईश्वरमाथि विश्वास गर्दैनन्, जो आत्मालाई विश्वास गर्दैनन्, तिनीहरूको प्रश्न यस्तै पनि हुने गर्दछ। त्यसैले त्यो ज्ञान परमात्माले किन दिनुभयो? यसका निम्न 4 प्रकारका कारणहरू मुख्य छन्। और त्यसका 4 प्रकारका मुख्य कारण के हुन्? जस्तो हामी 1 नम्बरमा के लिन सक्छौँ? ज्ञान 2 प्रकारको हुन्छ अथवा ज्ञान 2 प्रकारले प्राप्त गर्न सकिन्छ। ज्ञान 2 प्रकारका हुन्छन्। पहिलो स्वाभाविक ज्ञान तथा अर्को नैमित्तिक ज्ञान। एउटा स्वाभाविक ज्ञान, एउटा नैमित्तिक ज्ञान, 2 प्रकारको ज्ञान हुन्छ। स्वाभाविक ज्ञान खानु, पिउनु, सन्तान जन्माउनु, उठ्नु, बस्नु, सुत्नु, हाँस्नु, रुनु आदि चाहिँ के हुन्? स्वाभाविक ज्ञान हुन्। यो ज्ञान मनुष्य र पशुहरूमा त्यति अन्तर हुँदैन। पशु पनि रुन्छ,
तर हामी जसरी डाको छोडेर रुन्छौँ मनुष्यहरू, त्यसरी पशु रुँदैन तर रुन्छ, उसलाई पनि पीडा हुन्छ। त्यसैले यो ज्ञान चाहिँ मनुष्य र पशुमा बराबर बराबर नै हुन्छ, यो स्वाभाविक ज्ञान हो। र अर्को नैमित्तिक ज्ञान छ, र यो जो नैमित्तिक ज्ञान छ, जस्तो स्वाभाविक ज्ञान पशु पक्षीहरूमा अधिक हुन्छ, मनुष्यहरूमा कम हुन्छ। स्वाभाविक ज्ञान पनि बराबर एउटै किसिमको भएर पनि कम बेसी चाहिँ हुन्छ। स्वाभाविक ज्ञान मनुष्यत्र प्राणीहरूमा बढी हुन्छ, मनुष्यहरूमा कम हुन्छ। नैमित्तिक ज्ञान मनुष्यत्र प्राणीहरूमा कम हुन्छ, मनुष्यहरूमा बढी हुन्छ। यही दुईटा ज्ञानमा भिन्नता छ। त्यसैले यसको कारण हो पशु पक्षी जति पनि छन्, यही स्वाभाविक ज्ञानद्वारा आफ्नो पूरा जीवनमा सबै काम चलाउँदछ, स्वाभाविक ज्ञानद्वारा। र मनुष्यहरू त्यतिले चलाउन सक्दैनन्, मनुष्यले धेरै कुराहरू सिक्न पर्ने हुन्छ। स्वाभाविक ज्ञानले मनुष्य जिउनै सक्दैन, बाँच्नै सक्दैन। उसलाई नैमित्तिक ज्ञानको आवश्यकता पर्छ, धेरै सिक्न पर्ने हुन्छ। त्यसैले अर्को हो, पहिलो चाहिँ स्वाभाविक ज्ञान, अर्को नैमित्तिक ज्ञान। त्यो जसलाई प्राप्त गरेपछि, जसलाई सिकाएपछि सिकिन्छ, यो ज्ञान मनुष्यहरूमा धेरै र पशुहरूमा, पशु पक्षीहरूमा कम हुन्छ। यो कुरा चाहिँ तर्कसङ्गत छ र यसमा बताइएको पनि छ। र पशु पक्षीका बच्चाहरू जन्मिन बित्तिकै पानीमा पौडिन सक्दछन्, तर मनुष्यका बच्चाहरू पानीमा पौडिन सक्दैनन्। पशु पक्षीहरूका बच्चाहरू जन्मिने बित्तिकै हिँड्न सक्दछन्, तर मनुष्यहरूका हिँड्न सक्दैनन्। यी भिन्नता छन्। र जस्तै कुकुरको बच्चालाई पानीमा जन्मिने बित्तिकै पानीमा अथवा उसको आँखा खुल्ने बित्तिकै पानीमा फालिदिने। यद्यपि फेरि त्यसमा पनि संसारमा दुई प्रकारका प्राणीहरू हुन्छन्, एउटा शाकाहारी प्राणी, एउटा मांसाहारी प्राणी। अब शाकाहारी प्राणी जन्मिने बित्तिकै आँखा देख्दछ, मांसाहारी प्राणी जन्मने बित्तिकै आँखा देख्दैन, किनकि उसका आँखा खुल्नलाई केही दिन लाग्छ। यो भिन्नता छ। यो एउटा परिभाषा हो। तर आज धेरै जसो मानव समाज नै मांसाहारी छ, किनकि मासु बिना मानव समाज नै लगभग हामीले पाउनै गाह्रो हुन्छ, जो चाहिँ त्योभन्दा भिन्न हुन्। त्यस्तो समस्या चाहिँ आजको अवस्था देखिएको छ। यद्यपि मानिस मांसाहारी प्राणी होइन, तर पनि मांसाहारी बनेको छ। त्यसैले जस्तो कुकुरको बच्चालाई पानीमा फालिदिने हो भने त्यो पौडिएर बाहिर निस्किहाल्दछ। तर यदि मनुष्यको बच्चालाई त्यहाँ फालिदिने, ऊ पौडिएर बाहिर निस्कन सक्दैन, ऊ त्यही मर्न सक्दछ। किनकि त्यो कुकुरको बच्चामा स्वाभाविक ज्ञान थियो, स्वाभाविक ज्ञानले उसले आफ्नो जीवन चलाउने हो। तर मनुष्यले केवल स्वाभाविक ज्ञानले आफ्नो जीवन चलाउन सक्दैन, उसलाई नैमित्तिक ज्ञानको आवश्यकता पर्ने भएकाले यो भिन्नता हो। र अर्को चाहिँ कारण यो कि पशु पक्षीहरूका लागि यो स्वाभाविक ज्ञान हो भन्ने कुरा भइहाल्यो। र अर्को कुरा, मनुष्यको बच्चालाई पानीमा हालिदिने हो भने त्यो त्यहाँ डुबिहाल्दछ, मरिहाल्दछ। यी दुईटा कुरा चाहिँ यसमा आए। र त्यसपछि अर्को कुरा के भनिन्छ भने, जो अन्य मनुष्यतर प्राणीहरू छन् उनीहरूमा स्वाभाविक पौडिने ज्ञान हुन्छ, मनुष्यमा स्वाभाविक पौडिने ज्ञान हुँदैन। उसले चाहिँ पौडिनका लागि सिक्न पर्ने हुन्छ। यदि उसलाई पौडी खेल्न सिकाउने हो भने ऊ पनि पौडिएर बाहिर निस्कन सक्दछ। र कारण हो कि पौडिनु मनुष्यका लागि नैमित्तिक ज्ञान हो, स्वाभाविक ज्ञान होइन। खानु मनुष्यका लागि नैमित्तिक ज्ञान हो, रुनु मनुष्यका लागि नैमित्तिक ज्ञान हो। त्यसैले यस ज्ञानद्वारा गरिएका कर्महरूको जुन स्वाभाविक र नैमित्तिक ज्ञान छ, त्यो
ईश्वरको न्याय व्यवस्थाबाट उसलाई अर्थात् मनुष्य राम्रो या नराम्रो फल प्राप्त गर्दछ। मनुष्यले चाहिँ राम्रो अथवा नराम्रो फल प्राप्त गर्छ। त्यसैले मनुष्यलाई कर्म गर्ने आदेश परमात्माले वेदको माध्यमबाट दिनुभएको छ कि हे मनुष्य तिमी शुभ कर्म गर। शुभ कर्म र अशुभ कर्मको परिभाषा यही छुटिएको। यदि कर्मको कुनै अर्थ हुँदैन थियो भने सम्भवतः कर्म विहीन मनुष्य भइहाल्थ्यो। त्यसैले कर्मको फल ईश्वराधीन छ र ईश्वरको जुन न्याय व्यवस्था छ त्यही न्याय व्यवस्था अनुसार नै मनुष्यले राम्रा नराम्रा कर्महरूको फल प्राप्त गर्दछ। मनुष्यहरूले खानु पिउनु उठ्नु बस्नु सुत्नु बिउझनु आँखा उघार्नु आँखा बन्द गर्नु सन्तान जन्माउनु यी सबै उसका स्वाभाविक काम हुन्। यसको फल ईश्वरले दिँदैन, परन्तु ईश्वरद्वारा वेद ज्ञानको माध्यमबाट निषिद्ध गरिएको कर्मको फल ईश्वरको न्याय व्यवस्था अनुसार जीवात्माले प्राप्त गर्दछ, मनुष्यले प्राप्त गर्दछ। किनकि जो नैमित्तिक ज्ञान छ त्यसै पनि हामी संसारमा भन्छौँ एउटा नित्य कर्म अर्को नैमित्तिक कर्म। अब नित्य कर्म के हो नैमित्तिक कर्म के हो यी कुराहरूलाई चाहिँ बुझ्न आवश्यक छ। हामी एउटा सामान्य कुरालाई लिएर त्यस्तो प्रकारको चाहिँ नि कुरालाई बुझ्छौँ जसको कारणले हामी कर्मबाट अथवा आफ्नो जो कर्तव्य कर्महरू छन् त्यसबाट अलग हुन्छौँ। त्यसैले जुन परमात्माको न्याय व्यवस्थाबाट हाम्रा शुभाशुभ कर्महरूको फल हामी प्राप्त गर्दछौँ त्यस कुरालाई बुझेर मनुष्यले सदैव उत्तम कर्महरू गर्नुपर्दछ। जब ईश्वरले प्रकृतिबाट जीवहरूका लागि आदि सृष्टिमा त्रिविष्टप यानी वर्तमान तिब्बतमा कृत्रिम गर्भाशयबाट अनेक युवा युवतीहरूलाई उत्पन्न गर्नुभयो। कृत्रिम गर्भाशयको अर्थ के हो पृथ्वी माताको गर्भबाट। किनकि पहिलो सृष्टि अमैथुनी सृष्टि हुन्छ जुन पृथ्वी माताको गर्भबाट परमात्माको न्याय व्यवस्था अनुसार जीवात्माहरूको उत्पत्ति हुन्छ, मनुष्यहरूको उत्पत्ति हुन्छ र ती युवा युवतीहरूको उत्पत्ति पछि उनीहरूबाट मैथुनी सृष्टि सुरु हुन्छ र यो सृष्टि लामो समयसम्म चल्छ। त्यसैले त्यो सबै चाहिँ परमात्माकै प्रेरणाबाट उसकै न्याय व्यवस्थाबाट हुन्छ। समय समयमा त्यस समयमा उनीहरूका माता पिता गुरु आदि कोही पनि थिएनन् कि जसबाट ती युवा युवतीहरू हिँड्न सिकुन्, डुल्न सिकुन्, बोल्न सिकुन् आदि यी सबै कुराहरू उनलाई सिकाउने त कोही थिएन। किनकि एकैचोटि सबै युवावस्थामा जन्मेका थिए, न कोही माता न पिता न गुरु कोही पनि थिएन, कसले सिकाउने। त्यसैले यी सबै कुराहरू न के थिए स्वाभाविक थिए। परमात्माको प्रेरणाबाट ती सबै सम्भव भए र उनीहरूले कसरी सिके र त्यस समयमा उनीहरूका माता पिता गुरुको थियो त भन्दा केवल ईश्वर नै थियो। यद्यपि वेदमा जुन भनिएको छ गुरुको पनि गुरु र माता पिताको पनि माता पिता उही परमात्मा हो। त्वम हीनः माता त्वम हीनः पिता त्वम माता शतक्रतो बभूविथ भनेर चाहिँ भनिएको छ। त्यसैले उही परमात्मा माताको पनि माता हो, पिताको पनि पिता हो र गुरुको पनि परम गुरु हो। त्यसैले उनीहरूको माता पिता गुरु पनि को थियो ईश्वर नै हुनुहुन्थ्यो। यसकारण ईश्वरले सृष्टिको आरम्भमा 4 ऋषिहरू जो सुरुमा भनिसकिएको छ 4 ऋषिहरू अग्नि वायु आदित्य र अंगिराका हृदयमा 4 वेद कर्मशः ऋग्वेद यजुर्वेद सामवेद र अथर्ववेदलाई प्रकाशित गर्नुभयो। उनीहरूका मुखबाट उच्चारित गराउनुभयो र ईश्वर प्रदत्त थियो र उच्चारित
ती ऋषिहरूले गर्नुभयो। ईश्वरीय ज्ञान वेद थियो। ईश्वरको प्रेरणाबाट ती 4 जना ऋषिहरूको मुखबाट वेदका मन्त्रहरू उच्चारित भए, एक एक वेद उच्चारित भए। जस्तो जसरी एक व्यक्ति कुनै यन्त्रमा, ध्वनि यन्त्रमा बोल्दछ, एउटा ध्वनि यन्त्र छ त्यसमा बोलिरहेको छ, अथवा अहिलेको भाषामा माइक भनौँ भने माइकमा बोलिरहेको छ भने बोल्न त त्यो मानिस बोलिरहेको छ र उसको आवाजलाई ध्वनि यन्त्रले प्रेषित गरिरहेको हुन्छ। यदि ध्वनि यन्त्र छैन भने उसले, त्यो व्यक्तिले जो बोलिरहेको छ उसको आवाज धेरै परसम्म नपुग्न सक्छ। नजिकै बसेका मान्छेले मात्रै सुन्न सक्दछन्, टाढा बसेको मान्छेले सुन्न सक्दैन। र यदि ध्वनि यन्त्र छ भने कोसौं पर अथवा हजारौं मिटर पर भएको मान्छेले पनि सुन्न सक्दछ। त्यसैले ध्वनि यन्त्रले त्यहाँसम्म चाहिँ आवाजलाई पुर्याइदिन्छ। एउटा उदाहरण हो। र ध्वनि यन्त्रले चाहिँ त्यो प्रेषित गरिरहेको छ। बोल्न कसले बोलिरहेको छ? ध्वनिले बोलिरहेको हुँदैन, मानिसले बोलिरहेको हुन्छ। ठिक त्यसै गरी उदाहरणका लागि यो बुझौं कि परमात्माले 4 जना ऋषिहरूको हृदयमा 4 वेद प्रकाशित गरिदिनु भयो। त्यही ध्वनिको रूपमा चाहिँ उनले त्यसलाई चाहिँ बाहिर प्रकट गरे, अथवा ती ऋषिहरूले बाहिर प्रकट गर्नुभयो। त्यसैले जुन परमात्माको प्रेरणाबाट जुन ज्ञान ऋषिहरूद्वारा प्रचारित उच्चारित भयो, अथवा त्यो चाहिँ गाइयो, त्यसको ज्ञान गरियो, त्यो ज्ञान त ईश्वरको थियो। परन्तु उच्चारित गर्ने को थिए त भन्दा ऋषिहरू थिए। ज्ञान ईश्वरको थियो, उच्चारण ऋषिहरूले गरे। ती ऋषिहरूका मुखबाट सबभन्दा पहिले त्यो ज्ञान ब्रह्माले सुने। त्यसैले भनिएको छ अग्नि वायु रविभ्यस्तु त्रयं ब्रह्म सनातन दुदोहम यज्ञ सिद्ध्यर्थम मृग्यजु सामलक्षणम भनेर चाहिँ भनिएको छ। अग्नि, अंगिरा, अग्नि, वायु, आदित्य, अंगिरा नाम गरेका ऋषिहरूबाट सबभन्दा पहिला ब्रह्माजीले 4 वेद पढे र त्यसपछि ब्रह्माजीले आफ्ना शिष्यहरूलाई यी 4 वेद पढाउँदै गए। त्यसैले ब्रह्मालाई चतुर्मुखी ब्रह्मा भन्ने गरिएको हो। र ब्रह्माले सुने। ब्रह्माको बुद्धि यति प्रखर थियो कि उनले 4 वेद कण्ठस्थ गरिहाले र त्यसपछि त्यस वेद ज्ञानलाई बाँकी जनताहरूलाई ब्रह्माले सुनाउनु भयो। अनि पुनः ब्रह्माले सुनेर मातापिताले आफ्ना सन्तानलाई तथा गुरुले आफ्ना शिष्यहरूलाई सुनाए। त्यसरी सुनाउँदा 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 आजसम्म त्यो वेदको जुन ज्ञान छ नि हामीसम्म आइपुगेको छ। त्यसरी यो वेद चाहिँ प्राप्त भयो। यसरी शिष्य र पुत्र र गुरुबाट शिष्यलाई सुन्ने सुनाउने परम्परा प्रारम्भ भयो, जुन आजसम्म चलिरहेको छ। भनिन्छ महाभारतको युद्धसम्म त वेद ज्ञान नै सारा संसारमा प्रचार प्रसार निरन्तर चलिरहेको थियो। वेद बाहेक अरू कुनै प्रकारको ज्ञान संसारमा थिएन महाभारतको युद्धसम्म। परन्तु महाभारतको भीषण युद्धमा धेरै जसो योद्धाहरू, धेरै जसो विद्वानहरू के भए? मरेर गए, उनीहरूको मृत्यु भयो। धेरै आचार्यहरू या त मारिए या मरे। त्यसैले त महाभारतको युद्धपछि मूर्ख, अविद्वान र दुष्ट व्यक्तिहरूले आफ्नो आफ्नो तरिकाले अनेक प्रकारका मतान्तरहरू चलाए र तमाम मानिसहरूलाई ती मतहरूमा चाहिँ लगाए र उनीहरू त्यो मतको प्रचार गर्न थाले जो वेद विरुद्ध छ, जो ईश्वरीय ज्ञानको कसीमा कस्न सकिँदैन। त्यो अवस्था चाहिँ आयो।
त्यसैले जसबाट वेद ज्ञान प्रायः लुप्त भयो अथवा त्यस वेद ज्ञानलाई केही सीमित व्यक्तिहरूले आफ्नो आरक्षणमा राखे। आरक्षणको अर्थ के हो? वेद यसले पढ्न हुन्छ, वेद यसले पढ्न हुँदैन, त्यो प्रतिबन्ध निषेध गरियो र वेदले भनेको जुन कुरा छ त्यसलाई चाहिँ स्वीकार गरिएन। यथेमां वाचम कल्याणीम आवदानि जनेभ्यः, जो वेदले भनेको छ, जो वेदमा परमात्माले उपदेश दिनुभएको छ कि यो वेद ज्ञान, यो अमृतमय वाणी जो मद्वारा प्रकट गरिएको छ, यो सम्पूर्ण मनुष्यहरूको कल्याणका लागि गरिएको छ भनेर भन्दा पनि सबैले पढ्नुपर्छ। किनकि कल्याण त तब हुने जब उसले जान्ने हो। वेदलाई नजानेसम्म वेद ज्ञानबाट कल्याण त उसको हुनै सक्दैन। त्यसैले सम्पूर्ण मनुष्यहरूको कल्याणका लागि वेद प्रकाशित गरिएका हुन् भन्ने कुरा वेदमा हुँदाहुँदै पनि त्यसलाई आरक्षणमा राखियो, केही सीमित वर्णमा चाहिँ आरक्षित भएर रह्यो र उनीहरूले पनि त्यो वेदलाई, त्यो वेद रूपी ज्ञानलाई सबैलाई दिने काम गरेन अथवा लुकाए कि यो त यसले पढ्न हुन्छ, यसले पढ्न हुँदैन। यस्तो प्रकारको चाहिँ परम्परा चल्यो जसको कारणले वेद ज्ञान अझै लुप्त भयो। केही व्यक्तिले आफ्नो आरक्षणमा राखेर पनि वेदको सत्य स्वरूप प्रकट हुन सकेन। त्यसैले आज तमाम किसिमका जो पाखण्डहरू छन् ती चलिरहेका छन्। वेदका नाममा अनेक प्रकारका बलि प्रथा, पशु हत्याबाट मोक्ष प्राप्तिका जो कपोल कल्पनाहरू छन् यी चले। यदि वेद ज्ञान सही तरिकाले सबै मनुष्यले पाएको भए सम्भवतः विभिन्न काल्पनिक देवी देवताका नाउँमा मूक प्राणीहरूको हत्या हुँदैन थियो अथवा आफ्ना अभिष्टहरू प्राप्तिका लागि कुनै पशुको हत्या हुँदैन थियो। त्यो गर्दैनथे किनकि वेद ज्ञानबाट शून्य भए र त्यसपछि पनि जसले यस्ता कर्महरू गर्न थाले उनीहरूले वेदको अपव्याख्या गर्दै गए र जसको कारणले गर्दा वेदमा बलि प्रथा छ भन्ने किसिमका भ्रमहरू चाहिँ समाजमा छरिए र त्यस्ता प्रकारका व्याख्याहरू पनि गरिए। त्यसकारणले यी समस्याहरू आए र सिङ्गो मानव समाजलाई त्यसबाट वञ्चित गरिए अथवा वञ्चित गराइयो। वेद ज्ञानमा ईश्वरले मनुष्यहरूले आफ्नो जीवनमा के काम गर्नुपर्छ र के काम गर्न हुँदैन सबै उपदेश दिनुभएको छ। हामी मनुष्य भएर जन्मिसकेपछि हामीले के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने कुराहरू सबै कुराहरू चाहिँ परमात्माले त्यसको उपदेश वेदमा दिनुभएको छ। तर हामी वेदको त्यो उपदेशलाई चाहिँ लिँदैनौँ। यदि कसैले पढिहाल्यो भने पनि केवल कर्मकाण्ड गर्नका लागि पढ्यो, जसको कारणले गर्दा वेदको स्वरूप प्रकट हुन सकेन। यी समस्याहरू आए। त्यसैले वेदानुसार आफ्नो जीवनलाई चलाउनाले मनुष्य आफ्नो जीवनलाई उन्नत, समृद्धशाली र सुखी त बनाउन सक्छ नै, साथसाथै धर्म, अर्थ, काम र मोक्षलाई पनि प्राप्त गर्दछ र मनुष्य जीवनका सबभन्दा मुख्य उपलब्धि यिनै हुन्, धर्म, अर्थ, काम, मोक्ष। यी चार कुराहरूलाई, चार प्रकारको यसलाई पुरुषार्थ पनि भनिन्छ, चार प्रकारका पुरुषार्थहरू गर्न सक्दछ। त्यसैले जुन मनुष्यको उद्देश्य हो त्यो उसले प्राप्त गर्छ। यसकारण संसारमा मनुष्य योनिलाई सबैभन्दा श्रेष्ठ र उत्तम योनि मानिएको छ। किनकि श्रेष्ठ कर्म गर्न सक्ने भएकाले, श्रेष्ठ विचार भएकाले, श्रेष्ठ विचारलाई प्रसारित गर्न सक्ने भएकाले मनुष्यलाई सर्वश्रेष्ठ योनिमा गिनिएको हो। नभए त आवश्यकै भएन। यदि पशुवत कर्महरू हामी गर्दैछौँ भने फेरि त्यसको कुनै अर्थ नै रहेन। त्यो कुरा हो। त्यसैले किनकि मोक्ष प्राप्त गर्ने द्वार यानी ढोका पनि मनुष्य योनिद्वारा नै खुल्न सम्भव छ, अन्य योनिहरूद्वारा होइन। कुनै पशुले पनि मोक्ष प्राप्तिको ढोका खोल्न सक्दैन, मोक्ष प्राप्तिको द्वार खोल्न, किनकि उसँग एउटा मात्रै स्वाभाविक ज्ञान छ। त्यो स्वाभाविक ज्ञानमा उसले चाहिँ खान सक्छ, सुत्न सक्छ, उठ्न सक्छ, हिँड्न सक्छ, डुल्न सक्छ
सन्तान जन्माउन सक्छ, त्योभन्दा माथि उठेर न जप गर्न सक्छ, न ध्यान गर्न सक्छ, न तप गर्न सक्छ, केही गर्न सक्दैन। त्यसैले यी सबै कसले गर्न सक्दछ भन्दा के त्यो मनुष्यले मात्रै गर्न सक्दछ, मनुष्यतर प्राणीहरूले त्यो गर्न सक्दैन। त्यसैले मनुष्यमा यी गुणहरू छन् र यो प्राप्त गर्नकै निमित्त परमात्माले सबभन्दा पहिला वेद कसलाई दिनुभयो? अग्नि, वायु, आदित्य, अंगिरालाई दिनुभयो। केका लागि दिनुभयो? सम्पूर्ण मनुष्य आदि प्राणी सहित जति पनि मनुष्यतर प्राणी सबैको कल्याणका लागि चाहिँ वेदको ज्ञान दिनुभयो। त्यो कहिले दिनुभयो भन्दा सृष्टिको आदिमा जब मनुष्यको उत्पत्ति भयो अनि परमात्माले वेद रूपी ज्ञान मनुष्यका लागि दिनुभयो। यी कुराहरू आए। र अर्को चाहिँ ईश्वरले मनुष्यले वेद ज्ञान दिनुभयो, त्यसको अर्को कारण उसको जीवनलाई सुखमय बनाउनु हो। वेद ज्ञान मनुष्य मात्रको विधान हो। जस्तो हामी कुनै पनि संस्था चलाउँछौँ अथवा देशको संविधान हुन्छ। संविधानको अर्थ त्यो विधान हो र देशलाई कसरी चलाउने, कस्तो प्रकारको कानुन बनाउने, कसलाई कस्तो प्रकारको दण्ड दिने, कसलाई कस्तो प्रकारको चाहिँ प्रोत्साहन दिने, कसलाई कसरी प्रोत्साहित गर्ने, पुरस्कृत गर्ने, यी सबै कुराहरू चाहिँ त्यो देशको विधानले चाहिँ भनेको हुन्छ, संविधानले भनेको हुन्छ। त्यही अनुसार चाहिने काम गर्न पर्ने हुन्छ। यदि त्यो अनुसार काम गरेन भने त्यसका जो संरक्षकहरू छन् ती महापापी हुन्छन्, महापातकी हुन्छन्। त्यसैले तिनीहरूले सबभन्दा पहिला त्यसको चाहिँ अवलम्बन गर्नुपर्छ। ठिक त्यसै गरी त्यो विधान भनेको एउटा देशका लागि बन्छ। अब हामी कुनै संस्था चलाउँछौँ, त्यो संस्थाको एउटा विधान बन्छ र त्यो संस्था कसरी चलाउने, संस्थालाई चाहिँ कुन प्रकारले अगाडि बढाउने, संस्थाका उद्देश्यहरू के हुन्, संस्थाबाट समाजलाई के दिने, यी यावत कुराहरू हामी चाहिँ विधानमा लेख्छौँ र त्यही अनुसार त्यो संस्थालाई चलाउने प्रयत्न गर्छौँ। ठिक त्यसै गरी यो मनुष्य यी भए एउटा संस्था चलाउने, देश चलाउने विधानहरू, तर वेद भनेको त्यो सम्पूर्ण सृष्टि चलाउने विधान हो। त्यसैले सम्पूर्ण मनुष्य मात्रको विधान के हो? वेद हो। यदि वेदानुकूल सम्पूर्ण मनुष्यहरू चाहिँ आफ्नो जीवनलाई मनुष्यले चलाइदिने हो भने फेरि यो द्वन्द्व जो छ नि त्यो नष्ट भइहाल्छ, त्यो रहँदैन। जसलाई कुनै देश अथवा राष्ट्रको, जस्तै कुनै देश अथवा राष्ट्रको विधान त्यो मैले भनिसकेँ, त्यो देशको त्यही विधान अनुसार त्यो देश के हुन्छ त्यही विधान अनुसार चल्दछ, त्यो संस्था त्यही अनुसार चल्दछ भने त्यस देशका मनुष्यहरू मानिस सुख र शान्ति, मनुष्यहरूलाई सुख र शान्ति बनिरहन्छ। देशलाई चलाउनको लागि जसरी विधान जरुरी हुन्छ त्यसरी नै यो सृष्टि चलाउनका लागि, मनुष्य समाजलाई समृद्ध बनाउनका लागि के चाहिन्छ? वेद ज्ञान आवश्यक हुन्छ अथवा वेद ज्ञानको जरुरी पर्दछ, जसको आधारमा चल्नाले मनुष्य सुख शान्तिलाई स्वयं पनि प्राप्त गर्दछ र अरूलाई पनि सुखी बनाउन सक्दछ। र त्यसपछि अर्को आधार के हो त? तेस्रो कारण के हो? दुईटा कारणहरू आए। तेस्रो कारण चाहिँ के हो त भन्दा बुद्धिका लागि ईश्वरले वेद ज्ञान दिनुभएको छ। बुद्धिका लागि, बुद्धिको अर्थ के हो? अब हामी जस्तो वेदका मन्त्रहरूमा चाहिँ प्रार्थना गर्छौँ, शनि मेधामया भन्छौँ, मेधाविनम कुरु भन्छौँ कि हे परमात्मा मेरो चाहिँ बुद्धि के होस्? मेधा बुद्धि बनाइदिनुहोस्। मेधाको अर्थ प्रकृष्ट बुद्धि बनाइदिनुहोस्। प्रकृष्ट बुद्धिको अर्थ के हुन्छ? जब कसैलाई मेधा बुद्धि प्राप्त हुन्छ भने ऊ फेरि भ्रममा पर्दैन। जोसँग सामान्य बुद्धि हुन्छ ऊ त भ्रमित भइहाल्छ। त्यसैले भ्रमबाट मुक्त हुने बुद्धि मलाई दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। त्यसैले यहाँ तेस्रो कारण के हो त भने परमात्माले बुद्धिका लागि वेद ज्ञान दिनुभएको हो। वेद ज्ञानको माध्यमबाट हामी चाहिँ अन्य जति पनि गलत कुराहरू छन् अथवा जति भ्रमहरू छन् त्यो भ्रमबाट चाहिँ उत्रिन सक्छौँ, हट्न सक्दछौँ। त्यसैले त्यो बुद्धिका लागि परमात्माले वेद ज्ञान दिनुभएको छ। जसरी ईश्वरले मनुष्यहरूका 5 ज्ञानेन्द्रियहरूका लागि 5 तत्व दिनुभएको छ, जसको सहयोगले ऊ आफ्नो जीवनलाई चलाउँदछ। जसरी आँखाका लागि अग्नि दिनुभएको छ,
जसको प्रकाशबाट आँखाले रूपलाई देख्दछ, कानहरूका लागि आकाश बनाउनु भएको छ, जसको सहयोगले ऊ शब्दलाई सुन्दछ। यदि आकाश थिएन भने ऊ शब्दलाई सुन्ने थिएन, यदि आँखा थिएन, अग्नि थिएन भने ऊ रूपलाई देख्न सक्ने थिएन। त्यसै गरी नाकका लागि परमात्माले पृथ्वी बनाउनु भएको छ, किनकि सा गन्धवती पृथ्वी। यो नाकले सुगन्ध दुर्गन्धलाई चाहिँ ग्रहण गर्दछ, त्यसैले चाहिँ नाकका लागि पृथ्वी बनाउनु भयो, जसबाट ऊ गन्धलाई ग्रहण गर्दछ। जिह्वाका लागि पानी बनाउनु भयो, जसबाट ऊ रसको अनुभव गर्न सक्दछ। र त्वचाका लागि वायु बनाउनु भयो, जसबाट ऊ स्पर्श गर्न सक्दछ अथवा स्पर्श गर्छ, किनकि यो ज्ञान चाहिँ प्राप्त गर्दछ। त्यसैले 5 वटा तत्त्वले जुन शरीर बनेको भनेर हामी भन्छौँ, यो यसैका लागि बनेको। यो सबै कुराहरू चाहिँ परमात्माले दिनुभएको छ। यी सबै 5 तत्त्व ईश्वरले सृष्टिका साथै मनुष्यहरूका लागि बनाइदिनु भएको थियो। यसरी नै बुद्धिका लागि ईश्वरले सृष्टिको आरम्भमा नै वेद ज्ञान दिनुभएको थियो, जसको आधारमा चल्नाले ऊ आफ्नो जीवनलाई उत्तम र सुखी बनाउन सकोस्। यदि ईश्वरले वेद ज्ञान नदिएको भए बुद्धिले आफ्नो कार्य गर्न सक्ने थिएन र त्यस बुद्धिको व्यवस्था निरस्त भइहाल्ने थियो अथवा त्यो कुनै कामै हुने थिएन। वेदलाई पढेर मनुष्य बुद्धिद्वारा चिन्तन र मनन गर्दछ र आफ्नो जीवनलाई सुखी बनाउन सक्दछ, सफल बनाउन सक्दछ र उन्नत पनि बनाउन सक्दछ। यो कुरा पनि सत्य हो कि यदि ईश्वरले मनुष्य उत्पत्तिका आरम्भमा वेद ज्ञान नदिएको भए मनुष्य पशु सरह नै रहने थियो। वेद ज्ञान परमात्माले दिनुभयो अनि पो हामी मनुष्य बन्न सक्यौं। आज जति तर्क कुतर्क गरे पनि ज्ञानको पहिलो मुहान वेद हो। यदि वेद थिएन भने आज संसारमा जति पनि हामी चर्चा गरौँ, हाँगा बिङ्गाहरूमा जहाँ जहाँ टेकौँ, त्यो सबैको मूल भनेको वेद नै हो। विप्रो वृक्षस्तस्य मूलञ्च सन्ध्या भनिएको छ। विप्रको अर्थ के हो? यहाँ केवल ब्राह्मण अथवा एउटा वेदपाठीले मात्रै वेदपाठ गर्यो अथवा जन्मको आधारमा त्यसलाई विप्र भनियो भने विप्रको अर्थ हो, यसको अर्को व्याख्या छ, अलग किसिमले छ, तर पनि चाहे त्यो जसको घरमा जन्मेको होस्, जुन देशमा जन्मेको होस्, जुन ठाउँमा जन्मेको होस्, यदि उसमा चाहिँ वेद ज्ञान छ भने ऊ विप्र भन्दछ। त्यसैले त्यो विप्रको मूल के हो त भन्दा वेद हो। ऊ विप्र बन्नका लागि वेद रूपी मूलबाट नै ऊ विप्रमा पुगेको हो। त्यस कुरालाई बुझ्न आवश्यक छ। यदि ईश्वरले मनुष्य उत्पत्तिको आरम्भमा वेद ज्ञान नदिए के हुन्थ्यो त ऊ पशु सरह नै हुन्थ्यो। यो कुरा छ। अब चौथो कारण के भने चाहिँ ईश्वरले मानवलाई वेद ज्ञान दिनुको चौथो कारण हो कि वेद उसको निर्देश पत्र हो। जसरी निर्माता यदि कुनै यन्त्र उपकरण बनाउँदछ भने त्यस यन्त्रको प्रयोग कसरी गर्ने, यी सबै कुराको एक सानो पुस्तिकामा लेखेर सबै कुराहरूलाई चाहिँ उसले राख्ने, यसलाई यसरी प्रयोग गर्ने, यसरी प्रयोग गर्ने, यसरी प्रयोग गर्दा यसबाट यो चाहिँ हामी लाभ लिन सक्छौँ, यी सबै कुराहरू चाहिँ लेखिदिएको हुन्छ कुनै पनि उपकरण बनाएर। अब मोबाइल बनाएको छ, मोबाइल बनाएपछि मोबाइललाई कसरी चलाउने भने सबै कुराहरू चाहिँ उसले एउटा सानो पुस्तिकामा लेखिदिएको हुन्छ। ठीक त्यसै गरी सृष्टि बनाइसकेपछि परमात्मा के हो? निर्माता हो, सृष्टिको निर्माता हो। त्यो सृष्टिको निर्माता परमात्माले जब सृष्टि बनाइसकेपछि सृष्टिको प्रयोग कसरी गर्ने भन्ने कुराहरू पनि त दिनु पर्यो र त्यो सृष्टिको प्रयोग, सृष्टिमा भएका सम्पूर्ण पदार्थहरूको प्रयोग कसरी गर्ने भनेर परमात्माले वेद रूपी ज्ञान दिनुभयो। त्यसैले जसको आधारमा ग्राहक त्यो यन्त्र प्राप्त गरिसकेपछि जसको आधारमा त्यो ग्राहक त्यस यन्त्रलाई प्रयोग गर्दछ, यसका अतिरिक्त निर्माता वर्तमान समयमा एक प्राविधिकलाई ग्राहकको घरमा पठाएर यन्त्रलाई जडान गराउँदछ र यसकारण यन्त्रको उचित प्रयोग होस्
नभए त उसले गराउन आवश्यक थिएन, बेचिदिन्थ्यो, सकियो। तर उसको सही प्रयोग होस् भनेर उसले प्राविधिकलाई समेत उसको घरसम्म पनि पुर्याइदिन्छ अथवा उसलाई पुरै सिकाइदिन्छ, पढाइदिन्छ। ठिक यसरी नै ईश्वरले पनि मनुष्यहरूको उत्पत्तिसँगै वेद ज्ञान पनि मनुष्यहरूका लागि दिनुभयो, जसलाई पढेर तथा त्यस अनुसारको आचरण गरेर धर्म, अर्थ, काम र कामलाई धर्मानुसार र कर्तव्य भावले गर्दै मोक्षलाई प्राप्त गर्दछ।